तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। 7 सेप्टेम्बरमा पनि चीन र भारतका सैनिक बीच फायरिङ भएको खुलासा। गलवानमा चिनिया सैनिकको मृत्यु भएको ग्लोबल टाइम्सको दाबी। भारत र चीनलाई जुधाएर अमेरिकाले लिँदैछ फाइदा। चिनिया खतरासँग जुझ्न हाम्रो सेना तयार छन्, ठूलो कदम चाल्नेछौँ, भारतीय रक्षा मन्त्रीको भनाई। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला। दर्शकबिन आज हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनु होला। दर्शकबिन सक्दो शेयर गर्न पनि नभुल्नु होला। भारतका रक्षा मन्त्री राजनाथ सिंहले बिहीबार चिनिया लद्दाखमा जारी तनावको विषयमा प्रतिक्रिया जनाएका छन्। राज्यसभामा बोल्दै सिंहले त्यस क्रममा देशको हितका लागि भारतले जस्तोसुकै कठिन कदम उठाउन तयार रहेको बताएका छन्। उनले भारतले कहिल्यै आफ्नो शिर नझुकाउने र अर्काको शिर पनि झुकाउन नचाहने बताएका छन्। रक्षा मन्त्री राजनाथ सिंह भन्छन्, भारत जस्तोसुकै कदम उठाउन पनि तयार छ। सेनाले पुरै तयारी गरिरहेका छन्। हाम्रा जवानको हौसला बुलन्द छ। यो साँचो हो कि लद्दाखमा हामी एक चुनौतीसँग जुधिरहेका छौं, तर हामीले चुनौतीको सामना गर्नेछौँ। हामी देशको शिर झुक्न दिँदैनौँ। हाम्रा सेना चिनिया सेनासँग सिमानामा आँखा जुधाएर उभिएका छन् र सदनमा उनीहरूको हौसला बढाउने सन्देश दिनुपर्छ। यो क्रममा मन्त्री सिंहले द्विपक्षीय सम्बन्ध विकास गर्दै सीमा विवाद समाधान गर्न सकिने पनि बताएका छन्। केही समय अगाडि मात्र भारत र चीनबीच विवाद साम्य बनाउँदै छलफल अगाडि बढाउने सम्झौता भएको थियो, तर सम्झौता भएको अर्को हप्ता नै भारत र चीन वाक युद्धमा लागि परेका छन्। हालै मात्र रक्षा मन्त्री राजनाथ सिंहले गत जुलाई 15 को झडपको बारेमा जानकारी दिँदै चिनिया सेनाले सीमा मिचेका कारण झडप भएको बताएका थिए। उनले चिनिया सेनातर्फ पनि ठूलो हताहती भएको संकेत गरेका छन्। बुधबार मात्र चीनले फेरि भारतकै कारण त्यसबेला झडप भएको बताउँदै सीमामा चिनिया सेनालाई चिडाउने कार्य भारतले गर्न नहुने बताएको थियो। भारतका रक्षा मन्त्री राजनाथ सिंहले गलवान उपत्यकामा जुन 15 मा भएको भिडन्तमा चिनिया पक्षतर्फ ठूलै संख्यामा हताहती भएको भनी मंगलबार बयान दिएका छन्। यस्तो भाषा भारतका राष्ट्रवादी शक्तिहरूलाई उत्प्रेरित गर्नका लागि उपयोग गरिएको हो र यहाँ यसको पर्दाफास भएको छ। चिनिया पक्षको सूचना राख्ने मानिसहरूका अनुसार उक्त भिडन्तमा ज्यान बलिदान दिने चिनिया सैनिकहरूको संख्या भारतीय सैनिकहरूको भन्दा निकै कम छ। त्यसमा 20 जना भारतीय सैनिकहरूको ज्यान गएको थियो र तीमध्ये धेरै जसोले समयमा उपचार नपाएर घाइते तथा कठाङ्ग्रिएको अवस्थामा ज्यान गुमाउनु परेको थियो। तर एक मात्र चिनिया सैनिक मारेका हुन् भने पनि त्यसलाई ठूलै क्षति मान्नुपर्छ। यस पंक्तिकारले थाहा पाएसम्म अग्रपंक्तिमा रहेका अधिकारी र चिनिया जनमुक्ति सेनाका जवानहरू बहादुर तथा एकजुट छन्। उनीहरू मध्ये धेरै जसो सन् 1990 वा 2000 को दशकमा जन्मेका हुन्। अचानक भएको भिडन्तमा उनीहरू मध्ये कोही पनि डराएनन्। भारतीय सैनिकहरूले आफ्नो प्रतिज्ञा पूरा गरेन। भारतीय सैनिकहरूले सीमा पार गरेपछि चिनिया सेनाका केही अधिकारीहरू र सैनिकहरू वार्ताका लागि जाँदा भारतीय सैनिकहरूले कुनै पनि चेतावनी नदिइकन उनीहरूमाथि आक्रमण गरे अनि भिडन्त भएको थियो। भिडन्त हुन थाल्दा सुरुमा चिनिया सैनिकहरूको संख्या थोरै थियो, तर उनीहरूले अन्तिम साहससम्म लडेर कसैलाई पनि भारतीय सेनाले कब्जामा लिन सकेन। चिनिया सेनाले प्रत्याक्रमण गरेपछि चाहिँ भारतीय सैनिकहरू तितर बितर भएर तीमध्ये केही पहाडबाट गुल्टिएर नदीमा खसे। थुप्रै भारतीय सैनिकहरूले चिनिया जनमुक्ति सेना समक्ष आत्मसमर्पण गरेका थिए। प्याङ्गोङ तालमा भएको पछिल्लो भिडन्तमा भारतीय सैनिकहरूले चिनिया जनमुक्ति सेनाको गतिविधिलाई रोकेको अनि अग्लो ठाउँमा कब्जा गरेर चिनियाहरूमाथि ढुङ्गा प्रहार गर्दै रणनीतिक लाभ लिएको भनिँदैछ। यसको अर्थ हुन्छ भारतीय सैनिकहरूले अवैध रूपमा सीमा पार गरेका थिए। तर मैले थाहा पाएसम्म चिनिया जनमुक्ति सेनाका बहादुर सैनिकहरूले भारतीय धम्कीलाई बेवास्ता गर्दै उच्च भूभागबाट उनीहरूलाई भगाएका थिए। चिनिया सेनाले गतिरोध भएका विभिन्न स्थानमा रणनीतिक लाभ हासिल गरिसकेका छन्। त्यहाँको घटनाक्रममा
घटनाक्रमका बारेमा जानकारी राख्ने मानिसहरूले बताए अनुसार अग्रपन्थीमा रहेका चिनिया अधिकारी र सैनिकहरूमा उच्च हौसला छ। उनीहरूका सामु भारतीय सैनिकहरूको कुनै हैसियत छैन। यस वर्ष भएका भिडन्तले चिनिया भूमि हडप्न खोज्ने भारतीय सैनिकहरूको घमण्डलाई चकनाचुर बनाएको छ। यसले चिनियाहरूको दृढ निश्चयलाई बुझ्न भारतलाई बाध्य बनाएको छ। चीन आफ्नो सार्वभौम भूभागलाई दरो गरी प्रतिरक्षा गर्न अडिग छ। चिनिया र भारतीय परराष्ट्र मन्त्रीहरूले अघिल्लो साता मस्कोमा 5 बुँदे सहमति गरेका छन्। चीन भारत सीमा समस्या समाधानका सन्दर्भमा यो कोसे ढुङ्गा साबित होस् भन्ने आशा गरौँ, तर यसका लागि भारतीय सरकार र समाजले शान्ति भएर दुवै देशको सम्बन्धका विषयमा शर्तसङ्गत सोच राख्नुपर्छ। भारतले सीमाको समस्यालाई बल्झाउन खोजेमा कुनै फाइदा हुने छैन, उल्टो अझै क्षति बेहोर्नु पर्नेछ। चिनिया जनमुक्ति सेनाको हौसलालाई भारतीय सेनासँग तुलना गर्नै मिल्दैन अनि भारतीय सेनाको हतियार र राष्ट्रिय शक्ति पनि चीनसँग तुल्य छैन। चिनिया सेनाले सीमा क्षेत्रमा आफ्नो पोजिसन दरो बनाए छन् र उसको बन्दोबस्ती क्षमता अत्युच्च छ। चिनिया अधिकारी तथा सैनिकहरू तातो खाना पाउँछन्। उनीहरूलाई त्यहाँ जाडो बिताउन कुनै समस्या छैन। भारतीय सेनाले त्यहाँ उत्तेजक गतिविधि गरेमा चिनिया जनमुक्ति सेनाले कठोर प्रत्याक्रमण गर्नेछ र भारतीय सैनिकहरूप्रति चीन लचिलो हुने छैन भन्ने चिनिया जनताको विश्वास छ। यसको अर्थ हुन्छ भारतले सीमाका विषयमा हासिल गर्न खोजेको एक तर्करहित अभिष्टका लागि भारतीय सेना बार्गेनिङ चिप बन्ने छैनन्। सम्झौता मार्फत समस्या समाधान गर्नु दुवै पक्षका लागि सही काम हो, तर भारतका लागि चाहिँ यो एकमात्र विकल्प हो। दर्शकबिन, त्यसैगरी चीन र भारतको बीचमा अहिले सीमा विवादका कारण अवस्था तनावपूर्ण रहेको छ। यसैबीच एक नयाँ खुलासा भएको छ। चीन र भारतका विदेश मन्त्रीहरूको 10 सेप्टेम्बरको बैठक हुनुभन्दा पहिला पनि 7 सेप्टेम्बरको राति चीन र भारतका सैनिकबीच फायरिङ भएको खुलासा भएको छ। यो फायरिङ पेङ्गोङको झिलको उत्तरी किनारमा भएको थियो। यो चुसुल क्षेत्रमा भएको फायरिङ भन्दा ठूलो रहेको बताइएको छ। यसको खुलासा इन्डियन एक्सप्रेसले गरेको हो। त्यहाँको उत्तरी क्षेत्रमा दुवैतर्फबाट 100-200 राउन्ड फायरिङ भएको थियो। त्यस्तै भारत र चीनमा जारी तनावको विषयमा चीनका विभिन्न पत्रिकामा भारतलाई धम्की र चीनको शक्तिबारे समाचार प्रकाशित गरिन्छ। चीनको सरकारी मिडिया ग्लोबल टाइम्सलाई कम्युनिस्ट पार्टीको मुख्य पत्र भनिन्छ। 15 जुनमा गलवान घाटीमा चीन र भारतीय सैनिकबीच हिंसात्मक झडप भएको थियो। यसमा 20 भारतीय सैनिकको ज्यान गएको थियो। चीनका सैनिक कति सङ्ख्यामा हताहती भए यसको आधिकारिक जानकारी हालसम्म पाउन सकेको छैन। ग्लोबल टाइम्स जस्तो पत्रिकाले पनि चिनिया सैनिकको मृत्यु भएको अस्वीकार गर्दै आएको छ। अब पहिलो पटक यसै पत्रिकाका सम्पादकले चिनिया पक्षको क्षतिबारे स्वीकारेका छन्। यो पत्रिकाका सम्पादक हु सिजिनले बिहिबार आफ्नो ट्विटमा भने, जति मलाई थाहा छ त्यसको हिसाबले गलवान घाटीमा 15 जुनमा भारतका 20 सैनिकको मृत्युको तुलनामा चिनिया सैनिक निकै कम हताहती भएका थिए। चिनिया सैनिक कसैलाई पनि भारतीय सैनिकले पक्राउ गरेका थिएनन्, जबकि PALले चीनको पिपल्स लिबरेसन आर्मीका जवानले थुप्रै भारतीय सैनिकलाई पक्राउ गरेका थिए। यो ट्विट सहित एक भारतीय समाचार रिपोर्टको स्क्रिनशट पनि राखिएको थियो, जसमा फेक न्युजको मार्क लगाइएको थियो। थुप्रै दशकमा दुई देशको सीमामा भएको यो पहिलो घटना थियो। त्यतिबेला चीनले आफ्नो बयानमा उनका कुनै पनि सैनिकको मृत्यु भए नभएको जानकारी दिएको थिएन। दुवै देशको सीमामा अहिले तनाव छ। बिहिबार रक्षा मन्त्री राजनाथ सिंहले भारत चीन सामु नझुक्ने र हरेक प्रकारको चुनौतीका लागि तयार भएको समेत दाबी गरेका छन्।